हाम्रो यो अभियानका मुख्य अभियन्ता मध्येमा पर्नुहुन्छ। यो देशमा राष्ट्रिय पोसाकलाई कायम गर्नुपर्छ भन्दै 8 वर्षदेखि राष्ट्रिय पोसाकको अभियानलाई उहाँले जाने जारी राख्नु भएको छ। उहाँलाई मैले धन्यवाद भन्न चाहे। ओम आदेश आदरणीय महानुभावहरू, आज यो गोरक्ष मन्दिर अगाडि आज 7औं सप्ताहमा निरन्तर गोरक्ष यज्ञ सम्पन्न भएको छ। यो संसारमा कोरोनाको कारणले, जुन महामारीको कारणले जुन सङ्कट उत्पन्न भएको छ, संसारलाई यो सङ्कटबाट मुक्त गर्न र राष्ट्रको समृद्धिका लागि यो यज्ञ गरिएको कुरा म यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। त्यसै गरी निरन्तर 6औं सप्ताहमा हाम्रो पूर्वीय दर्शनको प्रवचन कार्यक्रम अगाडि बढेको छ। म यहाँहरूलाई यो पनि निवेदन गर्न चाहन्छु, हामीले पूर्वीय दर्शनलाई किन प्रवचनको कार्यक्रमलाई अगाडि बढाउन खोज्यौँ, यो विशेष महत्त्वको विषय रहेको छ। आज हामीले देख्छौँ कि हाम्रो देश विदेशीहरूले के भन्छन् भने, सुनको थाल लिएर भिख माग्न बसेको देश भनेर जाने हाम्रो देशलाई भनिरहेको अवस्था छ। आज संसारमा जाने विज्ञानले जुन उच्च तह हासिल गरेको छ, जुन प्रगति गरेको छ भौतिक विज्ञानले, त्यो देशका राष्ट्रपति ट्रम्पले अस्ति भर्खरै व्हाइट हाउस अगाडि स्वस्ति शान्ति वाचन गराउनु भयो। त्यसलाई नेपालीहरूले कसरी ग्रहण गरेका छन् त्यो हामीले चाहिँ खोजेको विषय त्यो हो भन्ने मलाई लाग्दछ। पूर्वीय दर्शनले के दिँदो रहेछ र जाने के कारणले जाने उहाँले स्वस्ति शान्ति वाचन गराउनु भयो, यो हामी सबैले खोज्नुपर्ने विषय छ। विज्ञानलाई सङ्कट पर्दाखेरि आश्रय माग्ने स्थल कहाँ रहेछ भन्दा आध्यात्मवाद रहेछ। विज्ञानको जन्म कहाँबाट भयो भन्दा आध्यात्मवादबाट भयो, पूर्वीय दर्शनबाट भयो। र पूर्वीय दर्शनको केन्द्रबिन्दु कहाँ हो त भन्दाखेरि चाहिँ नेपाल हो। यहाँ चाहिँ हामीले देख्छौँ, यहाँ मृगस्थली स्थली पुण्य भाले मण्डले नेपाल मण्डले भनेर जाने भनिएको छ। यसको अर्थ के हो? संसारमा सम्पूर्ण जीवित प्राणीहरूको टाउको हुन्छ भनेर मानिन्छ। टाउकोका आकारहरू फरक हुन सक्छन् तर सबैको टाउको छ। सबैको टाउको छ भने पृथ्वीको पनि टाउको होला, पृथ्वीको टाउको कहाँ हो त भन्ने प्रश्न उठ्न सक्छ। त्यस कारणले हामीले पृथ्वीको टाउको भनेको चाहिँ कैलाश पर्वत रहेछ। कैलाश पर्वतभन्दा मुनि रहेको यो भालमण्डलले भनेको निधारको भाग चाहिँ नेपाल मण्डल रहेछ। यो जाने हाम्रो धर्मशास्त्रले बताएको विषय हो। भाले मण्डल निधारमा महादेवको तेस्रो नेत्र रहेको थियो, त्यो तेस्रो नेत्रलाई ज्ञानको ज्योति भनेर मानिन्छ। त्यो भनेको नेपाल हो, नेपाल जाने त्यस कारणले पूर्वीय दर्शनको केन्द्रबिन्दु हो। पशुपतिनाथ त्यसको जाने हाम्रो जाने सेन्टर भूमि हो, त्यस कारणले गर्दाखेरि पूर्वीय दर्शनको केन्द्रबिन्दु भनेर नेपाललाई मानिन्छ। सारा संसारभरिका राजा रजौटाहरूले वैदिक कालमा यही ठाउँबाट, यो गोरखनाथको मन्दिरबाट, यो गोरखनाथको आशीर्वाद लिएर, सल्लाह सुझाव र निर्देशन लिएर चाहिँ हिजो संसारभरि शासन गरेको इतिहास। यो त्यो पवित्र स्थल हो। यो पवित्र स्थललाई, यसको मर्मलाई पूर्वीय दर्शनको चाहिँ हाम्रो जाने भावनालाई नेपालले भुलेका कारणले आज हाम्रो यो दुर्गति भइरहेको अवस्था छ। त्यस कारणले यो पूर्वीय दर्शनको स्मरण अब हामीले जाने गर्नु पऱ्यो, यसलाई अङ्गीकार हामीले गर्नु पऱ्यो भन्ने कुरा यो उद्देश्य जाने यो प्रवचनको उद्देश्य रहेको छ। तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, आज हाम्रो पुस्तामा सबैभन्दा उत्कृष्ट अङ्क ल्याएर पहिलो डिभिजनमा पास गर्नेहरू सबै विदेश गइरहेका छन्। एउटा गाउँबाट बाबुआमाले जाने जन्माएर दुःख जिलो गरेर अन्न बेचेर, पशु पक्षी बेचेर, जग्गाको टुक्रा बेचेर जाने पढाएको छोरा जब यज्ञ हुन्छ विदेश जान्छ। विदेश गइसकेपछि युवा बिहा गर्नु पऱ्यो, बच्चा जन्मिन्छ, उनीहरूको शिक्षा दीक्षा जाने दिलाउनु पऱ्यो र उसले आफ्नो ठाउँ बिर्सिरहेको छ। जसले उसलाई जन्म दिएर यज्ञ बनाए त्यो बाबुआमा गाउँमै छन्, उसको शरीर कति बेला ढल्यो भन्नेसम्म त्यो यज्ञ छोरालाई थाहा छैन। भनेपछि उसले आफ्नो जन्म दिने बाबुआमाको पनि सेवा गर्न सकेको छैन, ऊ जहाँ जन्मियो त्यो गाउँको पनि सेवा गर्न सकेको छैन, ऊ जुन देशमा जन्मियो त्यो देशको पनि उसले सेवा गर्न सकिरहेको छैन। यसको कारण के हो त? यो खोजी गर्न जरुरी छ। त्यसको कारण के हो त भन्दाखेरि चाहिँ हाम्रो शिक्षा नीतिमा खराबी छ। हामीले अँगालेको शिक्षाले हाम्रो बाबुआमा, हाम्रो गाउँ र हाम्रो राष्ट्रको सेवा गर्न सकेन। विदेशीको सेवा गर्ने शिक्षा नीति हामीले अँगालेका कारणले हाम्रा सबै योग्य मान्छेहरू जाने विदेश गइरहेको अवस्था छ। त्यस कारणले अब हामी बुझिनुपर्छ, अब हामी जाग्नुपर्छ र अब हामीले चाहिँ त्यो भूललाई चाहिँ सुधार गरेर अगाडि बढ्नुपर्छ। त्यसको लागि हाम्रो संस्कृति शिक्षा मात्रै होइन, हाम्रो पूर्वीय दर्शनलाई कम्तीमा पनि 12 कक्षासम्म
अङ्ग्रेजी सँगसँगै हाम्रो चाहिँ पूर्वीय दर्शनलाई अनिवार्य रूपमा हरेक स्कुलले चाहिँ यसलाई चाहिँ अँगाल्न सक्नुपर्छ। यो अँगाल्न सक्यो भने विश्व बजारमा हामी चाहिँ सर्वोत्कृष्टको रूपमा चाहिँ हाम्रो नेपाली सन्तान चाहिँ त्यसरी चाहिँ प्रतिस्पर्धामा अगाडि आउने अवस्था आउन सक्छ, किनभने संस्कृतिभित्र त्यो ज्ञान र त्यो शक्ति छ। हामीले हेरौँ, एउटा कुकुरलाई अङ्ग्रेजीमा डग भनेर चिनिन्छ, तर संस्कृतमा त्यसको चाहिँ 30 नामहरू हुनसक्छ। हरेक शब्दको यत्रो ठुलो शब्द भण्डार, संस्कृत भनेको चाहिँ भाषा मात्रै होइन ज्ञानको भण्डार रहेछ। त्यो ज्ञानको भण्डारलाई हामीले आगो लगाएर सिद्धायौँ। हामीले चाहिँ हाई स्कुलसम्म रहेको जाने संस्कृत शिक्षालाई समाप्त गर्ने कुरा गऱ्यौँ। त्यो कहाँबाट सञ्चालित थियो, कसले गरेको थियो, आज खोजी गरौँ। जसले चाहिँ अहिले पनि जाने हामीले के बुझ्नुपर्छ भने संसारमा पूर्वीय दर्शन र पश्चिमा दर्शनको बिचमा प्रतिस्पर्धा छ। हामी पूर्वीय दर्शनका अनुयायीहरू हौँ। हिम्बत खण्ड भनेर जाने भनिन्छ, यो हिम्बत खण्डमा जाने हाम्रो सभ्यता उत्पन्न भएको हो। हाम्रो जाने भाषा संस्कृतको जाने यसमा जाने जाने जन्म भएको हो। हिम्बत खण्ड भनेको कहाँ त भन्दाखेरि चाहिँ कैलाशको मुनि मानसरोवर छ। मानसरोवरबाट पूर्वतर्फबाट बग्ने नदी ब्रह्मपुत्र, पश्चिमतर्फबाट बग्ने नदी सिन्धु नदी, यो बिचमा जाने उत्पन्न भएको सभ्यतालाई यो हिम्बत खण्ड भनेर त्यो त्यसलाई भनिन्छ, र त्यो बिचबाट विकसित भएको सभ्यतालाई हिन्दू सभ्यता भनेर भनिन्छ। त्यसलाई हामीले जाने त्याग गरेका कारणले हामीले जाने यो दुःख पाइरहेका छौँ। अब हामीले अँगाल्नुपर्ने शिक्षा के हो त भन्दाखेरि, हाम्रा हजारौँ जडीबुटीहरू यहाँ छन्, त्यो जडीबुटीलाई चिन्न सक्ने शिक्षा, हाम्रा प्राकृतिक स्रोत र साधनलाई चिन्न सक्ने शिक्षा, त्यो शिक्षा हामीले अँगाल्यौँ भने हामी विश्वमा फेरि एकपटक यो गोरखनाथको मन्दिरबाट हामी घोषणा गर्न चाहन्छौँ, हामी भन्न चाहन्छौँ कि संसारमा आज अमेरिका शक्तिशाली होला, केही दशकपछि संसारको शक्तिशाली राष्ट्रको रूपमा यो दर्शनलाई अँगालेर अगाडि बढाएको ठाउँमा नेपाल फेरि शक्तिशाली राष्ट्रको रूपमा उत्पन्न हुनेछ। म हामीलाई यहाँ उपस्थित भएर जाने सुन्नुहुने र हाम्रो मिडिया मार्फत सुन्नुहुने सम्पूर्ण संसारभरि फैलिएर रहनुभएका नेपाली युवाहरूलाई म भन्न चाहन्छु कि हामीले हाम्रो मौलिकतालाई अँगालेपछि हामीले देशको जाने समृद्धि हासिल गर्न सक्छौँ, हाम्रो व्यक्तिगत समृद्धि हासिल हुनसक्छ। यो ज्ञान, यो विज्ञान, यो दर्शन हामीलाई कसले दिएको थियो त भन्दाखेरि चाहिँ योगी नरहरिनाथले दिनुभएको थियो। योगी नरहरिनाथलाई देशले 2004 राष्ट्रगुरुको जाने उपमा दिएको थियो। आज उहाँले अँगालेको, उहाँले देखाएको बाटोमा देश नहिँदाखेरि हामीले दुःख पाइरहेका छौँ। त्यस कारणले म आग्रह गर्न चाहन्छु नेपालका सम्पूर्ण राजनीतिक दलहरूलाई, नेपालका सम्पूर्ण आदरणीय नेतागणहरूलाई, म नेपालका सम्पूर्ण विद्वान व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु कि योगीजीले देखाएको बाटोमा अब यो देश हिँड्नुपर्छ। हाम्रो कसैप्रति पनि रिसराग छैन। हामी यो ठाउँमा उभिएर कसैलाई पनि गाली गर्दैनौँ, हामी कसैको पनि विरोध गर्दैनौँ, किनभने त्यो हाम्रो सभ्यता होइन। हामी शिष्टताले, हामी प्रेमले, हामी प्रेमले युद्ध गर्न गइरहेका छौँ। यो त्यस कारणले जाने यहाँ आउने वक्तालाई हामीले जाने यो कुरा निषेध गरेका छौँ कि हामी कसैको पनि कसैलाई पनि विरोध गर्दैनौँ, कसैलाई पनि गाली गर्दैनौँ, तर सत्य कुरा के हो त्यो हामी बताउँछौँ। यही उद्देश्यका लागि यो पूर्वीय दर्शनको कार्यक्रम आयोजना गरिएको छ। यहाँहरू सबैलाई मैले पुनः स्वागत गर्न चाहेँ। आदरणीय अग्रज विद्वान व्यक्तित्वहरूलाई मैले निवेदन गर्न चाहेँ, उहाँहरू मार्फत म सबैलाई भन्न चाहन्छु कि नेपालको पूर्वीय दर्शनको ज्ञान बोकेका विद्वानहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले आर्जन गरेको ज्ञान त्यो समाजको लागि काम गर्न सक्दैन, समाजको लागि काम दिँदैन, समाजलाई बाटो देखाउने उद्देश्यमा जाने त्यो प्रयोग हुँदैन भने तपाईँ विद्वान होइन। तपाईँ व्यक्तिगत रूपमा जानकार हो, तपाईँले आर्जन गरेको ज्ञानलाई समाजले त्यसबाट लाभ लिन सक्यो भने तपाईँ विद्वान हो। पूर्वीय दर्शनका सम्पूर्ण विद्वानहरूलाई म यो अपिल गर्न चाहन्छु कि अब पूर्वीय दर्शनको पाठ्यक्रम तयार गर्नुपर्छ। 12 हरेक विद्यालयले, हरेक अङ्ग्रेजी विद्यालयले यो पाठ्यक्रमलाई अङ्गीकार गर्नुपर्छ। तपाईँहरूले बुझेर गर्नुहोस्, यो हामी निवेदन गर्न चाहन्छौँ। बुझेर गर्नु भएन भने क्षेत्रीय धर्मको प्रयोग त्यहाँ हुनेछ। म यो निवेदन गर्दै यहाँहरू सबैलाई हार्दिकतापूर्ण तरिकाले स्वागत गर्दै आफ्नो भनाइलाई यहीँ भेट मार्न चाहन्छु। धन्यवाद, जय गरौँ।